फ्रान्सले मालीका अन्तरिम राष्ट्रपतिको पत्रको दुई घन्टाभित्र मालीमाथि सैन्य हमला गरेको थियो। सन् 2011 पनि फ्रान्सले लिबिया र आइभोरी कोस्टको सत्ता परिवर्तन गर्ने गरी हवाई हमला गरेको थियो। सन् 1960 पछि फ्रान्सले अफ्रिकामा 50 पटक सैन्य हमला गरिसकेको छ। जनवरी 11 फ्रान्सले आफ्नो देशभन्दा दोब्बर ठुलो क्षेत्रफल भएको पश्चिम अफ्रिकी देश मालीमा आकस्मिक र आश्चर्यजनक रूपमा सैन्य कारवाही घोषणा गर्यो। सन् 1990 पछि लोकतन्त्रको नमुना मानिएको मालीमा सन् 2012 मार्चमा अर्थात् 10 महिना अघि एक सैनिक क्याप्टेनले कु मार्फत सत्ता हत्याएपछि शक्ति र संवैधानिक रिक्तता तथा खिचातानीले माली विदेशी इस्लामिक अतिवादीको केन्द्र बन्न पुगेको थियो। सेना जम्मा 7,000 सीमित बन्न पुगेको थियो भने देशको अधिकांश भाग इस्लामिक अतिवादीले नियन्त्रणमा लिएका थिए। मालीको राजधानी बाहेक सम्पूर्ण क्षेत्र सरकारी नियन्त्रण बाहिर पुगेको थियो। यो परिवेशमा आफ्नो पूर्व उपनिवेशमा फ्रान्सले सैन्य हस्तक्षेपको निर्णय लिएको थियो। फ्रान्सेली राष्ट्रपति फ्रान्स्वा होलन्डले मालीका अन्तरिम राष्ट्रपतिको पत्र पाएको दुई घण्टाभित्रै फ्रान्सभन्दा ठूलो क्षेत्रफलमाथि कब्जा जमाएका मालीका इस्लामिक अतिवादी विरुद्ध फ्रान्सेली सेनाको परिचालन गर्ने निर्णय गरेका थिए। Les terroristes se sont regroupés ces derniers jours. मालीमा आतंकवादीका विभिन्न संगठनहरूले कब्जा जमाएका छन्। आतंकवादीले सार्वभौम सत्ता सम्पन्न मालीभित्र विभिन्न कृत्रिम सीमाहरू निर्माण गरी टुक्र्याएका छन्। आतंकवादीको यो कदम फ्रान्स, हाम्रा अफ्रिकी साझेदार र अन्तर्राष्ट्रिय समुदायलाई कुनै पनि हालतमा स्वीकार्य छैन। हामी आतंकवादीको क्रूरता सहन सक्दैनौँ। यसकै कारण हामीले मालीमा विद्रोही विरुद्ध कारवाही सुरु गर्ने निर्णय गरेका हौँ। फ्रान्सेली कारवाहीलाई माली सरकारकै आग्रहमा गत डिसेम्बरमा पारित भएको राष्ट्रसङ्घीय प्रस्ताव नम्बर 2085 आधारमा गरिएकाले वैधानिकता पाएको थियो। त्यसैले हमलाको संयुक्त राष्ट्रसङ्घ, अफ्रिकी युनियन, युरोपेली युनियन लगायतका महत्त्वपूर्ण अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्गठन तथा देशहरूले स्वागत गरे। यो कारवाहीलाई फ्रान्सेली सानो सङ्ख्याको विशेष सैन्य दस्ताले आफ्नो क्षमता देखाउने मौकाका रूपमा उपयोग गर्यो। फ्रान्स एक्लै विदेशी भूमिमा हमला गर्न सक्ने अत्यन्तै थोरै देशमध्ये एक हो, जसले सन् 1960 यता आफ्नो पुरानो साम्राज्य रहेको अफ्रिकी क्षेत्रमा 50 पटक सैन्य हमला गरिसकेको छ। तर मालीको हमला भने फरक प्रकृतिको हमला हो। जनवरी 10 इस्लामिक अतिवादीहरूले प्रमुख रणनीतिक सहर कोनामा कब्जा जमाइसकेपछि राजधानी बामाको तर्फ अघि बढे। लगभग सम्पूर्ण माली कब्जा गर्ने पक्का पक्की भइसकेको अवस्थामा मात्र फ्रान्सले सैन्य हमला थालेको हो। फ्रान्सेली हमलापछि इस्लामिक अतिवादीको नियन्त्रणमा पुगेको महत्त्वपूर्ण सहर कोना तुरुन्तै माली सेनाले कब्जामा लिए। तर राजधानी बमाकोबाट जम्मा 400 किलोमिटर टाढाको रणनीतिक सहर दियावलीमा फ्रान्सेली हवाई हमलाका बावजुद इस्लामिक अतिवादीको कब्जामा पुग्यो। कारवाहीको पहिलो साता विद्रोहीको क्षमता, तालिम र हतियार अपेक्षाभन्दा धेरै बलियो रहेकाले अपेक्षित प्रतिफल निस्किएन। फ्रान्सेली अधिकारीहरू चिन्तित बनेपछि सैनिक सङ्ख्या बढाइएको थियो। जनवरी 15 संयुक्त अरब इमिरेट्सको भ्रमणमा रहेका राष्ट्रपति होलन्डले स्थल कारवाही सुरु भइसकेको जानकारी दिए भने रक्षा मन्त्री जाँ ई लादियाले फ्रान्सेली सैनिक 2500 पुगिसकेको घोषणा गरे। मालीमा आतंकवादीलाई अघि बढ्नबाट हामीले रोकेका छौँ। आतंकवादी समूहहरू परास्त भएका छन्। मालीको पश्चिमी क्षेत्रमा अत्याधुनिक हतियार सहितका आतंकवादीको पकड भएका कारण समस्या केही जटिल छ। तर फ्रान्सेली सेनाको नेतृत्वमा मालीको सेनासँगको संयुक्त कारवाहीले उच्च सफलता पाइरहेको छ। युद्धमा फ्रान्सेली सैन्य सङ्ख्या बढ्दै गयो भने पश्चिम अफ्रिकी देशहरूले पनि छिटो गतिमा आफ्ना सैनिक माली पठाउने घोषणा गरे। माली युद्ध मिडियाका क्यामेरामा दृश्य कैद नभएको युद्ध पनि हो। यो युद्धमा फ्रान्सेली सैनिकले कस्तो रणनीतिमा युद्ध लडेका थिए र अग्रभागको आमने सामने भिडन्त तथा हवाई हमला कुन स्तरमा भएको थियो
भन्ने बारे जानकारी दिइएन। पेरिसमा भने नियमित रूपमा उच्च राजनीतिक तथा सैनिक अधिकारीबाट पत्रकार सम्मेलन मार्फत सेना पुगेको स्थान र तयारीका दृश्य वितरण गरिएको थियो। जनवरी 18 अफ्रिकी सेनाहरू फ्रान्सेली नेतृत्वको स्थल कारबाहीमा सामेल हुन थाले। पहिलो चरणमा सेनेगल, नाइजर, टोगोका 150 सैनिक स्थल युद्धमा सामेल भए। जनवरी 21 फ्रान्सेली तथा मालीका सैनिक दियावली प्रवेश गरे। दियावली कब्जापछि फ्रान्सेली सेनाले आक्रामक सैन्य रणनीतिका साथ उत्तरी मालीका विद्रोही नियन्त्रित क्षेत्रमा व्यापक हवाई हमला गर्न थाल्यो। 16 दिनको कारबाहीमा विजयका लागि कोसे ढुङ्गा मानिने प्रमुख सहर गाओ जनवरी 26 विद्रोहीबाट मुक्त गरियो। जनवरी 28 फ्रान्सेली सेनाले मालीको महत्त्वपूर्ण परम्परागत टिम्बुकुटु सहरमाथि कब्जा जमायो। जनवरी 30 मालीका अतिवादीको अन्तिम आधार इलाका रहेको सहर किदाल कब्जा गर्यो। किदालमा फ्रान्सेली सेना आश्चर्यजनक रूपमा मालीका सैनिकहरू बेगर नै एक्लै प्रवेश गरेका थिए। किदालमा फ्रान्सेली सेनाको प्रवेशपछि विद्रोहीहरू पहाडी क्षेत्रतर्फ भागेका थिए। अपरेसन सर्वल नाम दिएको सैनिक कारबाही अत्यन्तै छिटो र निर्धारित समयभन्दा छिट्टै इस्लामिक अतिवादीहरूको नियन्त्रणमा रहेका सहरहरू फिर्ता गरिएको कारबाही पनि हो। हालै अफगानिस्तानबाट सेना फर्काएको तथा अर्को युद्ध नगर्ने प्रतिबद्धता जनाएको समाजवादी सरकारले अत्याधिक छिटो निर्णय लिई सेना परिचालन गर्ने जोखिमपूर्ण निर्णय लिएपछि कतिपयले फ्रान्स लामो युद्धमा फस्न पुगेको विश्लेषण गरे पनि फ्रान्सेली कारबाही तीव्र गतिमा अगाडि बढ्यो। जम्मा 1 मात्र सैनिक मारिएको 3 साता लामो सफल कारबाहीमा 200 विद्रोही मारिएको, उनीहरूको हतियार भण्डार, तालिम केन्द्र, आदेश र नियन्त्रण कक्ष लगायतका महत्त्वपूर्ण संरचनाहरू ध्वस्त भएका छन्। यो कारबाहीमा $45 करोड भन्दा बढी खर्च लाग्ने निश्चित भइसकेको छ। अलकायदा सम्बद्ध 25,000 बढी लडाकु विरुद्धको युद्धमा स्पष्ट विजेता बनेको फ्रान्सेली सानो सैन्य टुकडीले सम्पूर्ण बस्ती भएका क्षेत्रमा नियन्त्रण जमाइसकेको छ। तर पनि उत्तरी मालीको ठूलो मरुभूमि तथा पहाडमा विद्रोहीहरू लुकेर बसेको अनुमानले हवाई हमला जारी छ। मालीमा तैनात 3500 फ्रान्सेली सैनिकमध्ये 2000 स्थल कारबाही र 1500 हवाई कारबाहीमा तैनात गरिएको छ। अफ्रिकी युनियनले फ्रान्सलाई साथ दिने प्रतिबद्धता अनुरूप चाड, नाइजर लगायतका अफ्रिकी मुलुकका 2900 सेना पनि मालीमा तैनात छन्। ठुलो क्षेत्रफल र भौगोलिक प्रतिकूलताका बीच फ्रान्स नेतृत्वको कारबाहीले जम्मा 3 सातामै इस्लामिक अतिवादीहरूलाई परास्त गरेको छ भने उनीहरूको नियन्त्रणमा रहेका सबै भाग सरकारी नियन्त्रणमा आएको छ। दर्शकवृन्द, अहिले हामी फ्रान्सको राजधानी पेरिसमा रहेका छौँ। फ्रान्सले हालै मात्र उत्तरी मालीका इस्लामिक अतिवादीहरू विरुद्ध गरेको कारबाहीमा घरेलु रूपमा पनि समर्थन जुटेको छ। अलकायदा सम्बद्ध विद्रोहीको ज्यादती तथा कष्टकर जीवन बिताउन बाध्य उत्तरी मालीका बासिन्दाले मात्र होइन, फ्रान्समा बसोबास गरेका उनीहरूका आफन्तले पनि फ्रान्सेली हमलाको स्वागत गरे। पेरिसमा फ्रान्सेली सैन्य हमलाको समर्थनमा र्यालीहरू निस्किए। अरू बेलाको फ्रान्सेली हमलाभन्दा यो हमला पृथक देखियो। फ्रान्स संलग्न अरू युद्ध जस्तो कतैबाट पनि विरोधको स्वर आएन। हुन त यो युद्ध अनेक जातीय, क्षेत्रीय, राजनीतिक तथा सैन्य विभाजन रहेको मालीको सत्ता र शक्ति परिवर्तनका लागि थिएन। मालीमा पनि हमला सुरु हुनासाथ फ्रान्सेले झन्डा बोकेर सर्वसाधारण सडकमा आए। उनीहरू रगत र आवश्यक सहयोगका लागि तयार भए। मालीको उत्तरी क्षेत्रमा कब्जा जमाएर कट्टर धार्मिक नियम लगाएका विद्रोहीले सर्वसाधारणको जीवनयापन कष्टकर बनाएका थिए। कतिपय सर्वसाधारणको हात काटिएको थियो भने कतिपय चरम यातना सहन बाध्य थिए। त्यसैले अतिवादीबाट मुक्त हुन मद्दत गरेकाले फ्रान्सको स्वागत भएको थियो। अतिवादी विरुद्ध स्थल कारबाहीमा रहेका फ्रान्सेली टुकडीलाई मालीका सर्वसाधारणले हातमा फ्रान्सको झन्डा लिएर स्वागत गरेका थिए।
मालीको हवाई हमलालाई व्यवस्थित पार्न आदेश र नियन्त्रण कक्ष पेरिसमै पनि तैनात गरिएको थियो भने सर्वसाधारणको जीवन रक्षाका लागि सावधानी अपनाउन स्थानीय सैनिकलाई राजनीतिक तथा सैनिक अधिकारीहरूले कडा निर्देशन दिएका थिए। पहिलो चालक रहित विमानबाट अतिवादीका तालिम हतियार आदेश र नियन्त्रण गाडीहरू लगायतका सैन्य प्रयोजनका सामग्रीलाई लक्षित गरेर निशाना तयार पारिएको थियो। हवाई हमला अघि पनि निश्चित गरिसकेपछि मात्र प्रहार गरिएको थियो जसले हवाई हमलाबाट सर्वसाधारणको जीवन रक्षाका लागि सावधानी देखिन्थ्यो। त्यसैले माली भ्रमणका क्रममा फ्रान्सेली राष्ट्रपति फ्रान्सवा होलन्डको पनि सर्वसाधारणले भव्य स्वागत गरे। मालीमा क्षेत्रीय र जातीय सङ्कट गहिरिएकाले नै अहिलेको अस्वाभाविक सङ्कटसँगै आतंकवादीको नियन्त्रणसम्मको अवस्था आएको हो। मालीको उत्तरतर्फ सन् 1963 नै स्वतन्त्रता माग गर्दै सरकार विरुद्ध लड्दै आएका तोरेक लगायतका आदिवासी सशस्त्र विद्रोही पनि छन् जसको पक्षमा सर्वसाधारणको पनि समर्थन छ। यो समूहले गत मार्चमा सैनिक कु भएपछि आफ्नो क्षेत्रलाई स्वतन्त्र घोषणा गरेका थिए तर तोरेगले सरकारी सैन्यलाई पछि धकेली नियन्त्रणमा लिएको क्षेत्रमा अलकायदा सम्बद्ध लडाकुले कब्जा जमाएपछि कट्टर शासनको सुरु गरेका थिए। अलकायदाले सारिया कानुन लगायत टेलिभिजन हेर्न रेडियो तथा सङ्गीतहरू सुन्न प्रतिबन्ध लगाउनुका साथै ज्यादतिपूर्ण शासनको सुरुवात गरेपछि नै त्यहाँ उनीहरूलाई हटाउन सैनिक कारवाहीको माग भइरहेको थियो। त्यसैले पनि फ्रान्सेली हमलाको स्थानीय र अन्तर्राष्ट्रिय स्तरमा आलोचना भन्दा पनि स्वागत भयो। अर्कोतर्फ अलकायदाले मालीबाट सिङ्गो अफ्रिका र युरोपसम्म आफ्नो सञ्जाल बढाउने चिन्ता पश्चिमाहरूको थियो। मालीका सैनिकको पुनर्संरचना तालिम तथा भर्नाका लागि युरोपेली युनियनले भूमिका खेल्नेछ जसका लागि युनियनले करोडौँ डलरको घोषणा गरिसकेको छ। अलकायदाले युरोपको द्वार मानिने सिङ्गो अफ्रिकी क्षेत्रमा पकड जमाउने चिन्तापछि संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले सर्वसम्मतिमै सैन्य हस्तक्षेपको बाटो खुल्ला गरिदिएको थियो। यही वैधानिक कवाजले पनि फ्रान्सेली हमलाको स्वागत भएको हो। फ्रान्सेली राष्ट्रपति फ्रान्सवा होलन्डले मालीमाथिको आक्रमणमा फ्रान्स विजयी भएको घोषणा गरिसकेका छन् भने गठबन्धन सैनिकतिर सहयोग पनि बढिरहेको छ। आतंकवादी सञ्जाल अलकायदा सम्बद्ध उत्तरी मालीका इस्लामिक अतिवादी विरुद्धको युद्धमा फ्रान्स विजयी भइसकेको छ। सम्पूर्ण बस्ती क्षेत्रहरू अतिवादी कब्जाबाट फिर्ता भइसके पनि हजारौँ विद्रोहीहरू युद्धमा परास्त नभई कतै भागे जस्तो देखिन्छ। उनीहरू पुनः छापामार युद्धमा फर्कन सक्ने खतरा पनि छ। माली हमला फ्रान्सका लागि बाध्यता र रहर दुवै हो किनकि अफ्रिकी क्षेत्रको उसको परम्परागत पकडमा अतिवादी हस्तक्षेप हुँदा उसको क्षेत्रीय स्वार्थमा धक्का लाग्छ। फ्रान्सले आफ्ना 12,000 सेना शान्ति मिसनका लागि विश्वभर तैनात गरेको छ जसमा आधाभन्दा बढी अफ्रिकी क्षेत्रमा छन्। अहिले पनि फ्रान्सले अफ्रिकाका महत्त्वपूर्ण देशहरू सेनेगल बुर्किना फासो मध्य अफ्रिकी गणराज्य आइभरी कोस्ट जिबुती र चाडमा आफ्नो सैन्य अखडा राखेको छ। फ्रान्सको व्यापारको 5% निर्यात अफ्रिकी देशहरूमा भइरहेको छ भने आणविक कार्यक्रमका कच्चा सामग्री पनि अफ्रिकाबाटै आयात भइरहेको छ। 2,50,000 हारिमा फ्रेन्च नागरिक अफ्रिकामा बसोबास गर्नु पनि फ्रान्सको अफ्रिकामा गहिरो सामरिक अभिरुचि रहेको सङ्केत हो। फ्रान्समै भने अझै पनि आतंकवादी हमलाको त्रास कायमै छ। अहिले फ्रान्समा सुरक्षा सतर्कता बढाइएको छ।
मालीमा कानुनी राज्य स्थापना गर्नु, जातीय तथा क्षेत्रीय तनाव समाधान गर्नु, सैनिक शासनलाई नागरिक नियन्त्रणमा रूपान्तरण गर्नु, विस्थापितलाई पुनर्स्थापित गराउनु, धेरै सिमाना तथा ठूलो क्षेत्रफल रहेकाले सुरक्षा कायम गरिराख्नु, जातीय समूहहरूको व्यवस्थापन गर्नु, राजनैतिक ध्रुवीकरण घटाउनु तथा सक्षम सेना निर्माण गर्नु मालीका प्रमुख चुनौती हुन्। अनि भूपरिवेष्टित गरिब देश मालीका लागि प्रभावकारी आर्थिक नीतिको खाँचो छ। कृषि तथा सुनखानीमा निर्भर अर्थतन्त्रलाई गति दिन योजनाहरूको आवश्यकता छ। सन् 1960 जुन 20 फ्रान्सेली उपनिवेशबाट मुक्त हुनासाथ माली आन्तरिक खिचातानीमा फँसेको थियो। सन् 1991 सन् 2012 अफ्रिकाको लोकतन्त्रको नमुना मानिएको मालीले त्यो अवधिमा आर्थिक रूपमा पनि फड्को मारेको थियो। तर 10 पहिले सैनिक कुले माली गम्भीर क्षेत्रीय तथा आन्तरिक सङ्घर्ष र देश नै दुई भागमा विभाजनको सम्मुख पुग्यो। 6 बढी जातीय समूहको बसोबास रहेको मालीका 60% भन्दा बढी बासिन्दा ग्रामीण भेगमा बस्छन्। 12,40,000 वर्ग किलोमिटर क्षेत्रफलको मालीको कुल जनसङ्ख्या 1,45,00,000 छ। 8 क्षेत्रमा बाँडिए पनि मालीमा दशकौँदेखि क्षेत्रीय स्वायत्तता माग उठिरहेको छ। अफ्रिकाकै ठूलो सुनखानी रहेको मालीका आधाभन्दा बढी नागरिक गरिबीको रेखामुनि छन्। कुल जनसङ्ख्याको 10% रहेका तोरेक आदिवासीले दशकौँ अघिदेखि आफ्नो क्षेत्रलाई व्यवस्था गरिएको भन्दै हतियार उठाएका छन्। उनीहरूले सन् 2012 अप्रिलमा सरकारी सेनालाई हराएर आफ्नो क्षेत्रलाई नयाँ देश भएको घोषणा गरेका थिए। केही खाडीका देशहरूको समर्थन पाइरहेका तोरेक लगायतका कतिपय महत्त्वपूर्ण जातीय समूहहरूसँग सहमति नभई स्थानीयको समेत समर्थन प्राप्त त्यस्ता समूहहरू गठबन्धन सेनाको फिर्तीपछि पुनः स्थापित हुने अवस्था छ। 8,000 अफ्रिकी मुलुकहरूमा सैनिकको उपस्थितिपछि फ्रेन्च सेना मालीबाट क्रमिक रूपमा फिर्ता हुनेछन्। अनि फ्रान्सेली सेनाको फिर्तीसँगै अतिवादीहरूको हातमाथि पर्ने खतरा पनि कायमै छ। मालीमा हाल 8,000 सङ्ख्याको सैन्य बललाई तालिम दिइने र नयाँ सैनिक भर्ना गर्नु तथा हात हतियारबाट सुसज्जित गराउने काम बाँकी नै छ। कमजोर क्षमतामा रहेका मालीका सैनिकले युद्धका क्रममा अल्पसङ्ख्यकमाथि गरेको भनिएको ज्यादतीले आगामी दिनमा उनीहरूको व्यावसायिक क्षमतामा प्रश्न उठाएको छ। फ्रान्सेली हमलापछि भागेका हजारौँ विद्रोही अझै पनि सुरक्षा चुनौतीका रूपमा छन्। प्रशासनिक तथा राजनीतिक तवरमा व्याप्त भ्रष्टाचार र ढिलासुस्तीले मालीवासीलाई निराश पार्न सक्ने अवस्था पनि कायमै छ। धेरै जातीय समूहहरूले बदलाका लागि हिंसा मचाउने त्रास पनि हटेको छैन। कमजोर राज्य, अव्यावसायिक प्रशासन, सैन्य संयन्त्र, विभाजित राजनीति, कमजोर सामाजिक र राष्ट्रिय संयन्त्र, भ्रष्टाचार, अस्थिरता, गरिबी अहिलेको सङ्कटका कारण हुन्। अनि जनतामा बढेको नैराश्यता र राज्यविहीनताकै कारण मालीमा अतिवादीले जरा गाडेको हो। यस्ता तमाम चुनौतीहरू फ्रान्सेली सैन्य हमलापछि टरेको देखिए पनि अरू समस्या सिर्जना हुन सक्छन्। कतिपय राजनीतिक सङ्कटको दीर्घकालीन समाधानले मात्र मालीको दीर्घकालीन भविष्यको निर्धारण गर्नेछ। विश्वको 24 ठूलो तर भूपरिवेष्टित देश मालीमा सत्ता र शक्तिको बाँडफाँड, क्षेत्रीय स्वायत्तता, संवैधानिक व्यवस्थाको पुनर्बहाली, विभिन्न जातीय समूहहरूको व्यवस्थापन, व्यावसायिक र प्रति आतंकवाद नियन्त्रण गर्न सक्षम सेना निर्माण गर्ने जस्ता जटिल विषयहरूको समाधान हुन नसके सैन्य कारवाही प्रभावकारी देखिए पनि माली दीर्घकालीन युद्धको छिनाझम्टीमा फस्न सक्नेछ। यदि मालीको अवस्था अझै बिग्रिएमा सैन्य हमलाको योजनाकार फ्रान्सको विश्वसनीयतामा समेत धक्का पुग्नेछ। त्यसैले मालीको हमलालाई फ्रान्सले पर्दा पछाडि निकै सावधानीका साथ भूमिका खेलिरहेको देखिन्छ। अनि फ्रान्सले राजनीतिक समाधानका लागि पर्दा पछाडि क्षेत्रीय देशहरूलाई भूमिका खेल्न लगाइरहेको छ भने आर्थिक सहयोगका लागि पहल गरिरहेको छ।